हाय फ्रेंड्स, आज के यस भिडियो में क्लास 12 के अकाउंट के एउटा चैप्टर रहेको छ वर्कशीट। त्यसको ओल्ड इज गोल्ड को एउटा क्वेश्चन रहेको छ 2080 GIE सेट बी क्वेश्चन नंबर 15। त्यसको सल्युसन गर्न गइरहेको छु। ध्यान दिएर भिडियो राम्रोसँग हेर्नु होला। ल सबैभन्दा पहिला वर्कशीट को फर्मेट बनाउनु होला। सिरियल नंबर, पार्टिकुलर, अनएडजस्टेड ट्रायल बैलेंस, एडजस्टमेंट ट्रायल बैलेंस, एडजस्टेड ट्रायल बैलेंस, इनकम स्टेटमेंट र बैलेंस शीट गरेर फर्मेट बनाउनु होला। ल त्यसपछि यसको डीआर र सीआर छुट्याउनु होला। जस्तै अनएडजस्टेड ट्रायल बैलेंस को डीआर र सीआर, एडजस्टमेंट ट्रायल बैलेंस को डीआर र सीआर, एडजस्टेड ट्रायल बैलेंस को डीआर र सीआर, इनकम स्टेटमेंट को डीआर र सीआर र बैलेंस शीट को एसेट्स र लायबिलिटीज गरेर छुट्याउनु होला। ल त्यसपछि यो ट्रायल बैलेंस में जुन क्वेश्चन दिएको छ त्यो यहाँ कपी पेस्ट गर्नु होला। अनएडजस्टेड ट्रायल बैलेंस में पार्टिकुलर में आइटमहरु को नेम लेख्नु होला र त्यसको अमाउन्ट सीआर में दिएको छ भने सीआर में र डीआर में दिएको छ भने डीआर में राख्नु होला। ल त्यसपछि एडजस्टमेंट में यो एडिशनल इन्फर्मेसन में जुन आइटमहरु दिएको छ त्यो यहाँ एडजस्टमेंट में राख्नु होला। जस्तै डेप्रिसिएसन अन मेसिनरी, डेप्रिसिएसन अन मेसिनरी राख्नु होला। त्यसपछि आउटस्टेन्डिङ सैलरी, आउटस्टेन्डिङ सैलरी राख्नु होला। ल अब यो एडिशनल में दिएको इन्फर्मेसनले घटाउने कुरा रहेको छ कि जोड्ने कुरा रहेको छ त्यो तपाईहरुलाई कन्सेप्टली थाहा हुनु पर्यो। जस्तै डेप्रिसिएसन अन मेसिनरी, डेप्रिसिएसन भनेको मूल्यह्रास हो। यस्तो कुराले के गर्छ, घटाउँछ। र आउटस्टेन्डिङ सैलरी, आउटस्टेन्डिङ सैलरी यस्तो कुराले के गर्छ, जोड्छ। आउटस्टेन्डिङ सैलरी, पेएबल, ड्यू, स्टिल टु बी पेड, अनपेड यस्तो कुराले के गर्छ, जोड्छ। ल अब यो एडिशनल इन्फर्मेसन में आउटस्टेन्डिङ मेसिनरी, सरी एडिशनल इन्फर्मेसन में डेप्रिसिएसन अन मेसिनरी दिएको छ। डेप्रिसिएसन अन मेसिनरी कति दिएको छ, 810% दिएको छ। अब यो मेसिनरी को 10% निकाल्नु होला। 2,80,000 को 10% निकाल्नु होला, 28,000 हुन्छ। अब डेप्रिसिएसनले के गर्छ, घटाउँछ। घटाउँछ भने यो यसको अमाउन्ट डीआर में दिएको छ भने यसले घटाउनु छ भने कहाँ राख्नु होला, 28,000। एडजस्टमेंट को सीआर में 28,000 राख्नु होला। ल डीआर र डीआर जुड्छ र डीआर र सीआर घटाइन्छ र सीआर र सीआर जोडिन्छ र सीआर र डीआर घटाइन्छ। यस्तो बुझ्नु होला। उल्टो जोडिन्छ र उल्टो घटाइन्छ। यति कन्सेप्टली बुझ्नु होला। ल त्यसपछि आउटस्टेन्डिङ सैलरी भनेको छ यहाँ एडिशनल में। आउटस्टेन्डिङ सैलरी कति दिएको छ, आउटस्टेन्डिङ सैलरी 10,000 दिएको छ। 10,000 आउटस्टेन्डिङले के गर्छ, जोड्छ। जोड्छ भने यहाँ सैलरी हेर्नु होला। सैलरी, सैलरी एंड रेंट। अब यो सैलरी एंड रेंट दुवै एकै साथ दिएको छ। तर यो पहिला के दिएको छ, सैलरी दिएको छ कि रेंट दिएको छ त्यो हेर्नु होला। सैलरी दिएको छ भने यो सैलरी हो। यति कन्सेप्टले बुझ्नु होला। ल सैलरी कति दिएको छ, 1,20,000। 1,20,000 में आउटस्टेन्डिङ कति भनेको छ, 10,000 भनेको छ। अब यसको अमाउन्ट, सैलरी को अमाउन्ट डीआर में दिएको छ भने यसलाई जोड्नु छ भने कहाँ राख्नु होला, एडजस्टमेंट को डीआर साइड में 10,000 राख्नु होला। ल आउटस्टेन्डिङ सैलरी 10,000। ल अब यो डीआर में दिएको छ भने यो तल सीआर में राख्नु होला। आउटस्टेन्डिङ सैलरी को ठीक सामने सीआर में 10,000 राख्नु होला। 10,000। ल त्यसपछि यो 28,000 सीआर में दिएको छ भने यो तल डीआर में राख्नु होला। डेप्रिसिएसन अन मेसिनरी को ठीक सामने 28,000 राख्नु होला। ल यति गरिसकेपछि अब यो दुवै जोड्नु होला। डीआर र सीआर दुवै बराबर आउँछ। 28,000 प्लस 10,000 कति हुन्छ, 38,000 हुन्छ। 38,000 यो पनि 38,000 नै हुन्छ। 38,000 राख्नु होला। ल यति गरिसकेपछि अब यसलाई एडजस्टेड गर्नु होला। अब यसलाई एडजस्टेड गर्नु होला। पहिला के दिएको छ, शेयर कैपिटल दिएको छ। शेयर कैपिटल 4 लाख दिएको छ। यसमा केही एडजस्टमेन्ट गरेको छैन। यसमा केही एडजस्टमेन्ट गरेको छैन भने यो सीआर साइड में दिएको छ भने यो सीआर साइड को एडजस्टेड को सीआर साइड में 4 लाख को 4 लाख नै राख्नु होला। ल त्यसपछि के दिएको छ,
त्यसपछि क्रेडिटर्स दिएको छ। क्रेडिटर्स यो यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 1 लाखको 1 लाख नै सिआर साइडमा दिएको छ भने सिआर साइडमा नै राख्नु होला 1 लाख। ल त्यसपछि के दिएको छ, सेल्स दिएको छ। सेल्स 6 लाख, यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 6 लाखको 6 लाख नै सिआर साइडमा दिएको छ भने सिआर साइडमा नै राख्नु होला। ल त्यसपछि पर्चेस दिएको छ। पर्चेसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 4 लाखको 4 लाख नै डिआर साइडमा दिएको छ भने डिआर साइडमा नै राख्नु होला। ल त्यसपछि क्यास दिएको छ 1,60,000 1,60,000, यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने 1,60,000 को 1,60,000 नै सार्नु होला। ल त्यसपछि डेप्टर्स दिएको छ। डेप्टर्समा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 2 लाखको 2 लाख नै राख्नु होला। ल त्यसपछि के दिएको छ, स्यालेरी एन्ड रेन्ट, यसमा केही एडजस्टमेन्ट गरेको छ जोडेको छ। अब यो 1,20,000 छ, यहाँ 10,000 जोडेको छ, यो 1,30,000 हुन्छ। ल त्यसपछि मेसिनरी दिएको छ 2,80,000 दिएको छ। अब यो 2,80,000 मा 28,000 घटाएको छ यहाँ। अब यो 2,80,000 मा 28,000 घटाउनु होला। 2,80,000 बाट माइनस गर्नु होला 28,000, यो 2,52,000 हुन्छ। 2,52,000 राख्नु होला। ल त्यसपछि ओभरड्राफ्ट दिएको छ। ओभरड्राफ्ट दिएको छ। ओभरड्राफ्टमा पनि केही एडजस्टमेन्ट गरेको छैन भने यो 1,60,000 सिआर साइडमा दिएको छ भने 1,60,000 सिआर साइडमा राख्नु होला। ल त्यसपछि इन्भेस्टमेन्ट दिएको छ। इन्भेस्टमेन्टमा केही एडजस्टमेन्ट गरेको छैन भने यो डिआर साइडमा 1 लाख दिएको छ भने डिआर साइडमा 1 लाख राख्नु होला। ल अनि त्यसपछि के दिएको छ, डेप्रिसिएसन अफ मसिनरी दिएको छ। डिआर साइडमा दिएको छ। डिआर साइडमा यो 28,000 राख्नु होला। तलको 28,000 डिआर साइडमा दिएको छ भने डिआर साइडमा, र तलको 10,000 सिआर साइडमा दिएको छ भने सिआर साइडमा यो 10,000 को 10,000 नै राख्नु होला। ल त्यसपछि अब यति गरिसकेपछि यो दुवै जोड्नु होला। दुवै जोडेर दुवै इक्वल आउँछ। डिआर र सिआर साइडको दुवै इक्वल आउनु पर्यो। ल जोड्नु होला। पहिला सिआर साइडको नै जोड्नु होला। 4 लाख प्लस 1 लाख प्लस 6 लाख प्लस 1,60,000 प्लस 10,000। ल यो 12,70,000 आइरहेको छ। यो पनि 12,70,000 नै आउनु पर्यो। ल यहाँ 12,70,000 लेख्नु होला। 70,000 12,70,000, यो पनि 12,70,000 नै आउनु पर्यो। ल जोड्नु होला। 4 लाख प्लस 1,60,000 प्लस 2 लाख प्लस 1,30,000 प्लस 2,52,000 प्लस 1 लाख प्लस 28,000, यो पनि 12,70,000 आइरहेको छ। सो यहाँ 12,70,000 राख्नु होला। ल अब यति गरिसकेपछि अब इन्कम स्टेटमेन्टमा कस्तो आइटम जान्छ र ब्यालेन्स सिटमा कस्तो आइटम जान्छ त्यो तपाईहरुले थाहा हुनु पर्यो। जस्तै पहिला तपाईहरुले फाइनल अकाउन्ट पढ्नु भएको होला। त्यहाँ ट्रेडिङ अकाउन्टमा र पीएल अकाउन्टमा जुन आइटम जान्थ्यो त्यो यहाँ इन्कम स्टेटमेन्टमा जान्छ, र ब्यालेन्स सिटमा जुन आइटमहरु जान्थ्यो त्यो यहाँ ब्यालेन्स सिटमा नै जान्छ। ल पहिला फाइनल अकाउन्टमा प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्ट पनि बनाउनु पर्थ्यो। त्यो प्रॉफिट एन्ड लस एप्रिसिएसन अकाउन्टको आइटम यदि यहाँ दिएको हुन्थ्यो भने यहाँ रिटर्न अर्निङको पनि कलम बनाउनु पर्थ्यो। ल यति गरिसकेपछि अब यसलाई छुट्याउनु होला। ल शेयर क्यापिटल दिएको छ। शेयर क्यापिटल यो फेरि अब यहाँको अमाउन्ट नहेर्नु होला, यो एडजस्टेडको अमाउन्ट हेर्नु होला। ल शेयर क्यापिटल दिएको छ। शेयर क्यापिटल हाम्रो के हो, लायबिलिटी हो। त्यही भएर यो 4 लाख लायबिलिटीतिर जान्छ। ब्यालेन्स सिटको लायबिलिटीतिर 4 लाख जान्छ। ल 4 लाख त्यसपछि
क्रेडिटर्स दिएको छ, क्रेडिटर्स हाम्रो के हो लाइबिलिटी हो, त्यही भएर यो 1 लाख कहाँ जान्छ लाइबिलिटीतिर जान्छ, लाइबिलिटीतिर 1 लाख राख्नु होला। ल त्यसपछि सेल्स दिएको छ, सेल्स यो कहाँ सेल्स यो ट्रेडिङ एकाउन्टको सिआर, सेल्स यो ट्रेडिङ एकाउन्टको सिआर साइडमा जाने आइटम हो, त्यही भएर यो सेल्स 6 लाख दिएको छ, इन्कम स्टेटमेन्टको सिआर साइडमा 6 लाख राख्नु होला। ल त्यसपछि पर्चेज दिएको छ, पर्चेज ट्रेडिङ एकाउन्टको आइटम हो, यो 4 लाख डिआर साइडमा दिएको छ भने इन्कम स्टेटमेन्टको डिआर साइडमा 4 लाख राख्नु होला। ल त्यसपछि क्यास दिएको छ 1,60,000, क्यास हाम्रो के हो एसेट्स हो, त्यही भएर यो ब्यालेन्स सिटको एसेट्स साइडमा क्यास 1,60,000 जान्छ, 1,60,000। ल त्यसपछि डेप्टर्स दिएको छ, डेप्टर्स पनि एसेट्स हो, 2 लाख दिएको छ, 2 लाख एसेट साइडमा राख्नु होला। ल त्यसपछि सैलरी दिएको छ, सैलरी एन्ड रेन्ट यो 1,30,000 कहाँ जान्छ इन्कम स्टेटमेन्टको डिआर साइडमा, सरी किनभने यो पिएल एकाउन्टको आइटम हो, 1,30,000। ल त्यसपछि यो मेसिनरी दिएको छ, मेसिनरी यो एसेट्स हो, कहाँ जान्छ ब्यालेन्स सिटको एसेट्सतिर, मेसिनरी 2,52,000, 2,52,000 ब्यालेन्स सिटको एसेट साइडमा। ल त्यसपछि इन्भेस्टमेन्ट दिएको छ, इन्भेस्टमेन्ट पनि एसेट्स हो, मेसिनरी पछि ओभरड्राफ्ट दिएको छ, ओभरड्राफ्ट 1,60,000 यो लाइबिलिटी हो, त्यही भएर यो लाइबिलिटीतिर जान्छ 1,60,000, 1,60,000। ल त्यसपछि के दिएको छ इन्भेस्टमेन्ट दिएको छ, इन्भेस्टमेन्ट हाम्रो के हो एसेट्स हो, यो 1 लाख दिएको छ इन्भेस्टमेन्ट 1 लाख, यो कहाँ जान्छ ब्यालेन्स सिटको एसेट साइडमा 1 लाख। ल त्यसपछि अब यो एडिसनलको हेर्नु होला, डेप्रिसिएसन अन मेसिनरी, डेप्रिसिएसन भनेको मूल्यह्रास हो, यो के हो एक्सपेन्सेस हो, त्यही भएर यो खर्च हो, कहाँ जान्छ इन्कम स्टेटमेन्टको डिआर साइडमा। डेप्रिसिएसन अन मेसिनरी कति दिएको छ एडजस्टेडमा 28,000 दिएको छ, यो 28,000 कहाँ जान्छ इन्कम स्टेटमेन्टको डिआर साइडमा 28,000। ल त्यसपछि आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ के हो हाम्रो लाइबिलिटी हो, त्यही भएर यो ब्यालेन्स सिटको लाइबिलिटीतिर जान्छ 10,000, 10,000 ब्यालेन्स सिटको लाइबिलिटीतिर। ल अब यति गरिसकेपछि अब यो इन्कम स्टेटमेन्टको सिआर साइडको 6 लाख दिएको छ, इन्कम स्टेटमेन्टको सिआर साइडमा 6 लाख छ र यसको डिआर साइडको अब जोड्नु होला, डिआर साइडको 4 लाख प्लस 1,30,000 प्लस 28,000 यो 5,58,000 आइरहेको छ र सिआर साइडको 6 लाख छ। ल सिआर साइडको बढी छ, डिआर साइडको कम छ, बढीबाट कम घटाउनु होला। ल 6 लाखबाट 5,58,000 घटाउनु होला, 6 लाखबाट 5,58,000 माइनस गर्नु होला, 42,000ले घटिरहेको छ, सो यहाँ नेट प्रॉफिट लेख्नु होला, नेट प्रॉफिट 42,000 इन्कम स्टेटमेन्टको डिआर साइडमा 42,000 राख्नु होला, 42,000ले घटिरहेको छ, 42,000 राख्नु होला। ल अब यो 42,000 यहाँ डिआर साइडमा छ भने यो ब्यालेन्स सिटको सिआर साइडमा यानि कि लाइबिलिटीतिर 42,000 राख्नु होला। ल यति गरिसकेपछि अब यो 6 लाख हुन्छ, टोटल 6 लाख, यो पनि सबै जोडेर 6 लाख नै हुन्छ। ल अब यो ब्यालेन्स सिटको इक्वल गर्नु होला, यसको एसेट्स र लाइबिलिटी दुवै साइडको इक्वल आउनु पर्यो। ल 4 लाख पहिला एसेट्सको जोड्नु होला, 1,60,000 प्लस 2 लाख प्लस 2,52,000 प्लस 1 लाख, यो 7,12,000 आइरहेको छ एसेट साइडको, यो पनि 7,12,000 नै आउनु पर्यो। ल 7,12,000 एसेट साइडको लेख्नु होला, 7,12,000
यो लाइबिलिटी साइडको पनि 7,12,000 नै आउनु पर्यो। ल जोड्नु होला। 4 लाख प्लस 1 लाख प्लस 1,60,000 प्लस 10,000 प्लस 42,000। ल यो पनि 7,12,000 आइरहेको छ। 7,12,000। ल हाम्रो क्वेसन सोल्युसन भयो। धन्यवाद।